असोज 1 गतेदेखि लामो दूरीको यातायातका साथै होटल व्यवसाय समेत सञ्चालनमा आउने। स्वास्थ्य सुरक्षाको मापदण्ड भने अनिवार्य पालना गर्नुपर्ने मन्त्री परिषदको निर्णय। 4 वर्षीय कार्यकाल पूरा गरी विदा हुँदै फुलमानले भने सरकार र राजनीतिक नेतृत्वको सहयोगमा लोड सेडिङ इतिहासमा विलय। नेतृत्वको परिवर्तन स्वाभाविक प्रक्रिया। र कोरोना बिमा लेखको दाबी भुक्तानीमा विवाद भएसँगै सरकारद्वारा मापदण्ड संशोधन। अब उपचार खर्चका आधारमा मात्र भुक्तानी पाइने व्यवस्था लागू। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले लामो दूरीको यातायात असोज 1 गतेदेखि सञ्चालन गर्न दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै लामो दूरीको यातायात असोज 1 गतेदेखि सञ्चालन गर्न दिने निर्णय गरेको हो। मङ्गलबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले व्यवसायीले साबिकको भाडा दरमा 50% बढाएर लिन सक्ने गरी सञ्चालन गर्न दिने निर्णय भएको जानकारी दिनुभयो। उहाँले यात्रु राख्दा क्षमताको 50% मात्र राख्न पाउने तथा एउटा लहरमा 1 जना मात्र यात्रु बस्न पाउने व्यवस्था गरिएको साथै यात्रुहरूले अनिवार्य मास्क लगाउनु पर्ने र गाडीमा सेनिटाइजरको व्यवस्था गर्नुपर्ने व्यवस्था गरेको पनि जानकारी दिनुभयो। यस सम्बन्धी थप मापदण्ड भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तयार गर्ने समेत मन्त्री गेवालीले जानकारी दिनुभयो। लामो दूरीका सवारी साधनहरूको यातायातका साधनहरूको आवागमनलाई रोक लगाएका थियौँ। लामो समयसम्म हामीले रोक लगायौँ। त्यसले व्यवसायीहरूलाई र मुलुकको एक भागबाट अर्को भागमा जाने यात्रुहरूलाई पनि विभिन्न खालका कठिनाइहरू परेको हामी सबैलाई अवगत नै छ। स्वास्थ्यको संवेदनशीलतालाई ध्यानमा राखेर हामीले लामो समयसम्म यो आवागमन रोक्यौँ, तर अनन्तकालसम्म त्यसो गर्न सकिँदैन थियो। त्यसो भएको हुनाले हामीले यही असोज 1 गतेदेखि लामो दूरीका सवारी साधनहरूलाई पनि खुल्ला गरेका छौँ। तर त्यसो गर्दा हामीले केही प्रोटोकलहरू, केही निश्चित शर्तहरू तोकेका छौँ। यसको सबैबाट पालना हुने कुरामा नेपाल सरकार विश्वस्त छ र यसको कडाइका साथ पालना गर्न हामी आग्रह पनि गर्न चाहन्छौँ। त्यसभित्र जस्तो सिट क्षमताको 50% मात्रै यात्रुहरू राख्न पाइनेछ। भौतिक दूरी कायम हुने गरी एक पंक्तिको एक सिटमा 1 जना मात्र यात्रु राख्नु पाउनेछ र सिट बाहेक अन्त यात्रु राख्न पाइने छैन। सबै यात्रुहरूले मास्क अनिवार्य रूपमा लगाउनु पर्नेछ। यात्रु चढ्ने समयमा सवारीको साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजर अनिवार्य रूपमा व्यवस्था हुनुपर्नेछ। चालक र सहचालकले मास्क, वाइजर र पन्जाहरू लगाउनु पर्नेछ। सवारी साधनलाई दैनिक रूपमा डिसइन्फेक्सन गरिरहनु पर्नेछ र यसो गरिरहँदा यो अवस्था रहँदासम्म चाहिँ तोकिएको भाडा दरमा अधिकतम 50%सम्म सवारी साधनका सञ्चालकहरूले लिन पाउनुहुनेछ। मन्त्री गेवालीले असोज 1 गतेदेखि होटल, रेस्टुरेन्ट तथा ट्राभल एजेन्सीहरू खोल्न पाइने निर्णय भएको पनि जानकारी दिनुभएको छ। तर सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्दै ग्राहकले भौतिक दूरी कायम गर्न सक्ने गरी होटल, रेस्टुरेन्टमा भौतिक संरचना व्यवस्थापन गर्नुपर्ने हुन्छ। सुरक्षाका उपाय अवलम्बन भए नभएको बारे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमन गर्ने उहाँले बताउनुभयो। असोज 1 गतेदेखि नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेको स्वास्थ्य मापदण्ड पालना गरी होटल, रेस्टुरेन्ट, ट्रेकिङ तथा ट्राभल व्यवसाय सञ्चालन गर्न सकिनेछ र उनीहरूले स्वास्थ्य र सुरक्षाका मापदण्डहरू पालना गरे नगरेको अनुगमन चाहिँ संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले गर्नेछ।
चैत 11 गते लकडाउन गरिएपछि सबै होटल तथा रेस्टुरेन्ट बन्द रहँदै आएका थिए। बीचमा साउन 15 गतेदेखि यस्ता व्यवसाय सञ्चालन गर्ने निर्णय गरिएपछि विभिन्न जिल्ला प्रशासनले निषेधाज्ञा लागू गरेपछि पुनः बन्द गर्न बाध्य पारिएको थियो। मन्त्री परिषदको बैठकले पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई प्रधानमन्त्रीको आर्थिक सल्लाहकार नियुक्त गर्ने निर्णय पनि गरेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ 4 वर्षे कार्यकाल पूरा गरी विदा भएका छन्। आइतबार 4 वर्षे कार्यकाल सकाएका घिसिङलाई मंगलबार प्राधिकरणका कर्मचारीले एक कार्यक्रम आयोजना गरी विदा गरेका हुन्। विदाई कार्यक्रमलाई सम्बोधन गर्दै घिसिङले नेतृत्वको निरन्तरता वा परिवर्तन नियमित एवं स्वाभाविक प्रक्रिया भएको बताउनु भएको छ। साथै उहाँले एउटै व्यक्ति एउटा जिम्मेवारीमा सधैँ रहिरहनुपर्छ भन्ने नरहेको भन्दै यसलाई बुझिदिन शुभचिन्तकहरूलाई अनुरोध पनि गर्नुभएको छ। कार्यकारी निर्देशक चाहिँ नियुक्ति हुँदाखेरि को आयो को गयो भन्ने पनि कसैले थाहा हुँदैन थियो। तर अहिले चाहिँ विद्युत प्राधिकरण भनेको चाहिँ सानो बच्चालाई पनि थाहा भइसक्यो। विद्युत प्राधिकरण नाम कण्ठ भइसक्यो होइन। अनि त्यसको कार्यकारी निर्देशक ठुलो पोस्ट त होइन। एउटा कार्यकारी निर्देशकको पोस्टको चाहिँ नियुक्तिमा चाहिँ यति चाहिँ जनचासो बन्नु पनि हाम्रो लागि ठुलो इज्जत हो। प्राधिकरणको इमेज बढेको रहेछ भन्ने प्राधिकरणको लागि जुन हिसाबले हामीले इमेज चाहिँ बढायौँ हामीले यो सम्पूर्ण हिसाबले हामी कर्मचारी साथीहरूले त्यसमा गौरव गर्नुपर्छ, गर्व गर्नुपर्छ। त्यो भएको हुनाले यो विषय हाम्रो लागि एकदमै राम्रो विषय हो। प्राधिकरणभित्र कार्यकारी निर्देशक आउने जाने हुन्छ। एकजना व्यक्ति सधैँ रहनुपर्छ भन्ने मान्यतामा म पनि छैन। विकल्प रहित केही पनि हुँदैन, विकल्प हुन्छ, सबैको विकल्प हुन्छ। र प्राधिकरणभित्रको चाहिँ अगाडि कसरी जाने भन्नको लागि प्राधिकरण बुझेकै मान्छे चाहिन्छ। घिसिङले सरकारले आफूलाई दिएको मुख्य जिम्मेवारी लोडसेडिङको अन्त्य गरी अँध्यारो युगलाई उज्यालो बनाउन र प्राधिकरणको सुधार गर्ने नै भएको भन्दै विद्युत माग र आपूर्ति बीचको सन्तुलित वैज्ञानिक व्यवस्थापन र इमान्दार प्रयासबाट मुलुकलाई लोडसेडिङ मुक्त बनाउन सफल भएको पनि बताउनुभयो। जसका लागि सरकार र राजनीतिक नेतृत्वको मार्गदर्शन अनुरूप प्राधिकरणको टिमले काम गर्दा मुलुकबाट लोडसेडिङलाई इतिहासमा विलय गर्न सफल भएको बताउनुभयो। यस्तै उहाँले आफ्नो 4 वर्षे कार्यकालमा प्राधिकरणको प्रशासनिक तथा वित्तीय सुधारका साथै ऋणात्मक रहेका प्राधिकरणका वित्तीय सूचकाङ्कहरू धनात्मक बनेको पनि बताउनुभयो। सबै कुरा यसले सरकारकै अधीनमा बसेर काम गर्नुपर्छ भनेपछि हामीले यहाँको एकजना कार्यकारी निर्देशकले मात्रै यो काम गर्यो, यसको क्रेडिट लियो भन्ने कुरा त्यो गलत हो। मैले तपाईँहरूको कुनै पनि ठाउँमा कुनै पनि चाहिँ कार्यक्रममा मैले बोल्ने गर्दाखेरि जहिले पनि यो सामूहिक प्रयासबाट सम्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको जुन निर्देशन मार्गनिर्देशनदेखि लिएर माननीय मन्त्रीज्यू, सचिवज्यू, हाम्रा बोर्डका सदस्यहरू छन्, हामी यहाँ उच्च पदस्थ उपकार्यकारी निर्देशकज्यू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, सबै कर्मचारीहरूको र पब्लिकको पनि यो जुन किसिमले सपोर्ट छ त्यो सामूहिक प्रयासले हामीले सफल गरेका छौँ। म एक्लैले मैले काहीँ पनि एक शब्द बोलेको पनि छैन, त्यो सत्य पनि होइन। सबैको प्रयासले मात्रै यो सम्भव। मैले यो गर्नुपर्छ एउटा लिडरसिप दिने, यहाँको लिडरसिप दिने कुरा हो। तर मलाई लिडरसिप दिने त मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। त्यो भएको हुनाले यो सम्पूर्ण क्रेडिट मैले लिएको छैन, लिनु पनि हुँदैन। सम्पूर्ण क्रेडिट सरकारलाई जान्छ, सम्माननीय प्रधानमन्त्रीलाई जान्छ, माननीय मन्त्रीज्यूलाई जान्छ, सचिवज्यूलाई जान्छ। तपाईँ हामी सबैले चाहिँ यसको क्रेडिट लिनुपर्छ। र आम पब्लिकबाट जुन हिसाबले हामीलाई सपोर्ट भयो लोड सेडिङको बेलामा, बेलुका चाहिँ बत्ती चाहिँ अलिक चाहिँ कम बाल्नु पर्यो अथवा यस्ता चाहिँ ठुला जुन खपत गर्ने इक्विपमेन्टहरूलाई कम चलाउनु पर्यो भन्दाखेरि कस्तो सहयोग भएको थियो, त्यो पनि एउटा चाहिँ ठुलो सहयोग हो नि। त्यही हुनाले यो सामूहिक प्रयास थियो। यो एउटा चाहिँ मलाई चार्ज गर्ने गरिन्छ, त्यो पनि मेरो
उसमा त्यो सही होइन। घिसिङले आफ्नो कार्यकालमा माथिल्लो तामाकोशी सहित चिलिमे जलविद्युत कम्पनी अन्तर्गतका आयोजनाहरू ढल्केभरमा 400 केभी सब स्टेसन, देशलाई विद्युतमा आत्मनिर्भर बनाउँदै निर्यात गर्ने, काठमाडौँ उपत्यकालाई तार र पोल रहित बनाउने, स्मार्ट मिटर र ग्रिड स्वचालित प्रणाली देशभरि लागू गर्ने लगायतका केही महत्त्वपूर्ण योजनाहरू निरन्तरको प्रयास गरे पनि अधुरै रहेको समेत बताउनु भएको छ। यस्तै उहाँले आगामी दिनमा प्राधिकरणका लागि अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्न, उत्पादित विद्युतको बजार व्यवस्थापन गर्न, विद्युत आपूर्तिको नियमितता र गुणस्तर वृद्धि गर्नु र सङ्घीय संरचना र नयाँ विद्युत ऐन अनुसार संस्थागत पुनर्संरचना गरी प्रभावकारी सञ्चालनमा ल्याउनु चुनौती रहेको पनि बताउनु भएको छ। माथिल्लो तामाकोशी सहित चिलिमे जलविद्युत कम्पनी अन्तर्गतका आयोजनाहरू सम्पन्न गर्ने, ढल्केबार 400 केभी सबस्टेसन चार्ज गर्ने, देशलाई विद्युतमा आत्मनिर्भर बनाउँदै निर्यात गर्ने, काठमाडौँ उपत्यकालाई तार र पोल रहित बनाउने, स्मार्ट मिटर र ग्रिड स्वचालित प्रणाली देशभरि लागू गर्ने, देशभरका 100% जनतालाई विद्युतमा पहुँच पुर्याउने र डिजिटल एनइए बनाउने आदि मुख्य कामहरू अधुरा नै रहे। आगामी दिन प्राधिकरणका लागि थप चुनौतीपूर्ण रहेको छ। अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्नु पहिलो चुनौती हो भने उत्पादित विद्युतको बजार व्यवस्थापन दोस्रो चुनौतीको रूपमा रहेको छ। विद्युत आपूर्तिको नियमितता र गुणस्तर वृद्धि गर्नु तेस्रो चुनौती रहेको छ। सङ्घीय संरचना र नयाँ विद्युत ऐन अनुसार संस्थागत पुनर्संरचना गरी प्रभावकारी सञ्चालनमा ल्याउनु चौथो चुनौतीको रूपमा रहेको छ। यी 4 मुख्य चुनौती बाहेक अन्य व्यवस्थापकीय चुनौतीहरू थपिँदै जानेछन्। 2073 भदौ 29मा कार्यकारी निर्देशक नियुक्त भएका कुलमानको 4 वर्षे कार्यकाल सकिँदै गर्दा उहाँलाई नै निरन्तरता दिनुपर्ने दबाव आए पनि सरकारले मन्त्री परिषदमा प्रस्ताव नै पेश गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली तयार नभएका कारण सो विषय टुङ्गिन बाँकी रहेको हो। तर 18 घण्टासम्मको लोड सेटिङ हटाएर प्राधिकरणलाई 34 अर्ब सञ्चित नोक्सानीबाट 5 अर्बको सञ्चित नाफामा लगेको भन्दै घिसिङलाई दोहोर्याउन विभिन्न क्षेत्रबाट माग भइरहेको छ। 2051 सालमा 7औं तहको इन्जिनियरिङबाट प्राधिकरणमा प्रवेश गरेका घिसिङ 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा नियुक्त भएका थिए। बीमा समितिले बीमितलाई कोरोना संक्रमण पुष्टि भए बीमाङ्कको 25% राहत रकम र बाँकी अस्पतालको बिल अनुसार दिने गरी कोरोना बीमा मापदण्ड संशोधन गरेको छ। समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले कोरोना बिमा गरेको बीमितले पीसीआर गर्दा संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमा बसेको अवस्थामा बीमाङ्क रकमको 25% भुक्तानी दिने व्यवस्था गरिएको जानकारी दिनुभयो। त्यसबाहेक अस्पतालमा भर्ना हुनु परेमा बिल भरपाईको आधारमा थप 75% सम्म भुक्तानी दिने गरी मापदण्ड संशोधन भएको अध्यक्ष चापागाईले बताउनुभयो। उहाँले भदौ 29 गतेपछि बिमा गरेका बीमितको लागि मात्रै यो व्यवस्था लागू हुने भए पनि यसभन्दा अघिको हकमा भने पुरानै व्यवस्था लागू हुने पनि स्पष्ट पार्नु भएको छ। जो कोरोना लागेर संक्रमण भएर होम आइसोलेसनमा बस्ने अवस्था भयो भने बिमाङ्कको 25% तुरुन्त पाइहाल्यो र त्यसपछि अस्पताल जानु पर्यो भनेको खण्डमा त्यो 25% त पाइसक्यो, सबैले पाइहाल्ने भइहाल्यो र एक्स्ट्रा चाहिँ 75% पाउँछ भनेको हो। 100% हुन्छ। यो चाहिँ अर्थको अनर्थ नगर्नु म अनुरोध गर्न चाहन्छु। खर्च 75% पुगेन भने अब 50% मात्र खर्च भयो भने त्यही अनुसार छ। अब यो एउटा स्वास्थ्य बिमा मोडलमा गएको हो। यसमा दुईटा मिक्स गरियो। यसमा चाहिँ के गरियो भन्दाखेरि पहिलाको जुन हाम्रो चाहिँ राहत स्वरूप भनेर हामीले जुन ल्याएको थियौँ नि त्यो राहत पनि चाहिँ भयो यसमा चाहिँ, किनभने 25% राहत पनि पायो। जुन चाहिँ पीसीआर टेस्ट गर्दा पोजिटिभ आउँदा बित्तिकै त्यसलाई चाहिँ कुनै बिल औषधोपचार केही परेन, खालि चाहिँ होम आइसोलेसनमा बसेको प्रमाणित हुनु पर्यो। त्यो दुईटा र चाहिँ अरू बाँकी चाहिँ के भयो भन्दाखेरि स्वास्थ्य बिमा मोडलमा। किन भन्दाखेरि चाहिँ यो बिचमा धेरै विज्ञहरूले पनि धेरै कुरा गरिराख्नु भएको छ र ती सबैलाई समेटेर हामीले चाहिँ समयानुकूल हुने गरेर नयाँ निर्देशिका हिजोदेखि लागू भयो। 2077 साल भदौ 29 गते सोमबारदेखि
यस्तै समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुमति दिएका सबै प्रयोगशालाबाट PCR परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भए बिमाङका रकम भुक्तानी गर्ने व्यवस्था गरिएको पनि अध्यक्ष चापागाईले बताउनुभयो। उहाँले पछिल्लो समय संक्रमण पुष्टि हुनेहरूको संख्या पनि बढ्दै गएको र विभिन्न विज्ञहरूको सुझावका आधारमा बिमा मापदण्ड संशोधन गरी समय सापेक्ष बनाइएको प्रश्न पार्नुभयो। हिजो चाहिँ के थियो भनेदेखि चाहिँ सबै नेपाल सरकार अन्तर्गतको भएको कारणले PCR टेस्ट पनि नेपाल सरकार अन्तर्गतकै निकायबाट हुनुपर्ने व्यवस्था थियो। आज चाहिँ त्यो हामीले परिवर्तन गरेका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वीकृत प्राप्त गरेका प्रयोगशालाबाट पनि PCR टेस्ट गर्न पाउने व्यवस्था चाहिँ हामीले गरेका छौँ। कोरोना बिमाको चाहिँ परीक्षण र चाहिँ त्यसको व्यवस्थापन सबै चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत नै निकायहरूले गर्थे र चाहिँ होम आइसोलेसनको व्यवस्था पनि थिएन। अनि यो संक्रमण बढ्दै गइसकेपछि यो पछिल्लो क्रममा चाहिँ होम आइसोलेसनको व्यवस्था भयो। PCR टेस्टको व्यवस्था पनि चाहिँ निजी प्रयोगशालाहरूबाट स्वीकृत प्राप्त प्रयोगशालाबाट हुने व्यवस्था भयो। यी सबैलाई चाहिँ एक आपसमा दुविधा सिर्जना भएको कारणले अनि यसलाई एक आपसमा मिलाउनको लागि चाहिँ संशोधन गर्न पर्यो। अब यो काम हामीले चाहिँ वैशाख 7 गते सुरु नै नगरेर जागिरे मात्र खाएर गएको भए पनि कसैले आलोचना गर्ने थिएन होला हैन। काम गर्दाखेरि आलोचना हुन्छ र काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ मिस्टेक पनि हुन्छन्। त्यसलाई चाहिँ करेक्सन गर्दै अगाडि बढ्ने हो भनेर हामीले वैशाख 7 गते नै भनेका थियौँ र त्यही अनुसार नै हामी मूल सिद्धान्त भनेको हामीले वैशाख 7 गते जुन सिद्धान्त प्रतिपादन गरेका थियौँ त्यही सिद्धान्तमा रहेन नै हामीले चाहिँ आवश्यक परिमार्जन गरिरहेका हौँ। संशोधित व्यवस्था अनुसार 1 लाख रुपैयाँको बिमा गरेको व्यक्तिमा कोरोना संक्रमण पुष्टि भए 25,000 रुपैयाँ र अस्पतालको आइसोलेसनमा बसेको अवस्थामा बिल भरपाई अनुसार थप 75,000 रुपैयाँसम्म भुक्तानी हुनेछ। 50,000 बिमाङका रकम भएको पोलिसी खरिद गरेको संक्रमित व्यक्तिले भने राहत 12,500 रुपैयाँ पाउने र अस्पतालको बिल भरपाई अनुसार 37,500 रुपैयाँसम्म पाउनेछ। बिमा समितिले 1,000 रुपैयाँ बिमा शुल्क कायम भएको 1 लाख रुपैयाँ बिमाङ्क र 500 रुपैयाँ कायम गरिएको 50,000 रुपैयाँको बिमाङ्क रकम रहेको पोलिसी लागू गरेको छ, जसमा परिवारको बिमा गर्दा 50% छुट दिई 1 लाखका लागि 600 रुपैयाँ र 50,000 का लागि 300 रुपैयाँ बिमा शुल्क कायम भएको थियो। त्यसमा सरकारले 50% अनुदान दिएको अवस्थामा सामूहिक रूपमा परिवारको बिमा गर्दा 1 लाख रुपैयाँ बिमाङ्कका लागि प्रति व्यक्ति 300 रुपैयाँ र 50,000 रुपैयाँ बिमाङ्कका लागि प्रति व्यक्ति 150 रुपैयाँ तिर्नुपर्छ। लगातार बढ्दै आएको शेयर बजारमा मंगलबार भने सामान्य गिरावट आएको छ। एक सातादेखि लगातार बढ्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 4.47 अङ्कले घटेर 1536.03 अङ्कमा ओर्लिएको हो। सोमबारको तुलनामा आज नेप्से परिसूचक र कारोबार रकम दुवै खस्किएको छ। सोमबार 3 अर्ब 21 करोड रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएकोमा मंगलबार 1 अर्ब 80 करोड रुपैयाँमा मात्र सीमित भएको छ। नेप्सेमा कारोबार हुने 12 उपसमूह मध्ये होटल, जीवन बीमा र सामूहिक लगानी कोष बाहेक अन्य सबैको समूहको परिसूचक घटेको छ। पछिल्लो केही दिन यता लगातार सबैभन्दा धेरै शेयर किनबेच भइरहेको नेपाल पुनर्बिमा कम्पनीको शेयर नै मंगलबार पनि सर्वाधिक रकमको किनबेच भएको छ। यस कम्पनीको 11 करोड 22 लाख रुपैयाँ हाराहारीको शेयर खरिद बिक्री भएको छ। कारोबार समाचारमा अब सुन, चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। असोज 1 गतेदेखि लामो दूरीको यातायातका साथै होटल व्यवसाय समेत सञ्चालनमा आउने। स्वास्थ्य सुरक्षाको मापदण्ड भने अनिवार्य पालना गर्नुपर्ने मन्त्री परिषदको निर्णय। 4 वर्षे कार्यकाल पूरा गरी बिदा हुँदै कुलमानले भने सरकार र राजनीतिक नेतृत्वको सहयोगमा लोड सेडिङ इतिहासमा विलय। नेतृत्वको परिवर्तन स्वाभाविक प्रक्रिया। र कोरोना बिमा लेखको दाबी भुक्तानीमा विवाद भएसँगै सरकारद्वारा मापदण्ड संशोधन। अब उपचार खर्चका आधारमा मात्र भुक्तानी पाइने व्यवस्था लागू। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।